आज भी मैं नया भिडियो लिया हजर को साथ में आई सके छु। आज मैं कुरमनी को रेसिपी लिया आई घरमें कुरमनी कसरी बनाने वाले हजर ने सुरूट हे अंतिम साथ दिन हो। मैं कुरमनी बनाने को लगी एक लीटर दूध बसाले छु। मैं गैस अन करना दूध को कुराउनी बनाउन साह्रै धेरै केही मिनट लाग्दैन, यही दूध घटाए हुन्छ। चलाइ चलाइ पकाउनु पर्छ। दूध भक्भक्के उम्लिन लागेको छ, उम्लिरहेछ, दूध घटघटी उम्लिरहेछ। बिस्तारै बिस्तारै हाम्रो दूध घट्दैछ, राम्रो भएछ, बाक्लो भएछ दूध। यो दूध को कुराउन पकाउँदा मलाई मेरो मामाको याद आयो। मेरो मामाले म जन्मने बेला मेरो आमालाई भैँसी उपहार दिनुभयो, अनि त्यो भैँसी ठुलो भयो अनि भैँसी ब्याएर अनि दूध मलाई कहिल्यै टुटेन। यसरी नै मेरो आमाले यसरी कुराउन पकाएर खुवाउनुहुन्थ्यो मलाई। कई छिन घटे अब इस कुरामनी को स्वरूप लिंक एकदम रामस घटे बोल। मेरे मामा ने भैंसी पार दिन भक्त ये कुरामनी बना मामा को धेरे याद आए मलाई। मेरो मामाको स्वर्गमा बास होस्। यही 77 साल असोजमा बित्नु भएको मेरो मामा, मेरो मामाको स्वर्गमा बास होस्। त्यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ, नत्र नचलाइकन बस्यो भनेदेखि पिजमा डढ्न सक्छ। यी पिजमा डढेको पनि छैन, यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। हाम्रो कुरमनीको आकारमा आयो हाम्रो दुध। अब एकैछिन पकाएपछि साह्रो साह्रो हुन्छ, अब राम्रो भएछ। अब कुरमनी बनिसकेछ, मैले कुरमनी यसरी घोटी घोटी पकाएकी छु। कुरमनी बनाउने धेरै सामग्री चाहिँदैन, एउटा कराही र दुध भए हुन्छ। एउटा डाडीले घोटी घोटी चलाएपछि कुरमनी बन्छ। कुरमनीको के ध्यान दिनुपर्छ भने त्यही उम्लेर जान्छ भनेर छोड्न मिल्दैन, अनि पाक्ने बेलामा आगो सानो लाउनुपर्छ। अनि फ्रिजमा टाँसिन्छ कि भनेर घोटी घोटी पकाउनुपर्छ, टाँसिएको पनि छैन फ्रिजमा। अन्तिममा डढ्न सक्छ, झन् धेरै ध्यान दिनुपर्छ। कुरमनी राम्रो बनेको छ, यसरी नछोडिकन पकाउनु पर्छ। बसालीदेखिबाट उम्लेर जानको सम्भावना हुन्छ, डढ्नको सम्भावना हुन्छ, नछोडिकन पकाउनु पर्छ। कुरमनी राम्रो बनेको छ।
पुर्याउने अब तयार भएको छ, एक लिटर दुधकै यति पुर्याउने भन्यो, यति पुर्याउने भन्छ, राम्रो भएको छ, डढेको पनि छैन, राम्रोसँग पाकेको छ, अब खानाको लागि तयार भएको पुर्याउने। हाम्रो पुर्याउने राम्रो भएको छ, अब मैले पस्किन लागेको छु तयार भयो पुर्याउने। सजावटको लागि बदम, काजु, मैले नि बच्चाहरूलाई यसरी बेला बेला पुर्याउने बनाएर खुवाउँछु, हजुरहरूले नि यसरी पुर्याउने बनाएर बच्चाहरूलाई खुवाउनु मन लाग्यो भने यसरी नै बनाउनु होला, कस्तो बन्छ कमेन्टमा लेख्नु होला है। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो भिडियो नि पहिलाको जस्तै घर माया गरेर हेरिदिनुहुन्छ भन्ने आशा र विश्वास राख्छु। मैले जसरी घरमै बनाएर पुर्याउने यसरी नै बनाएर खानु होला। मन पऱ्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नगरेर सब्सक्राइब गरिदिनु होला। नमस्कार, बाई।